खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। निर्मला बलात्कार हत्याकाण्डको 4 वर्ष पुरा, घटनाको दोषी अझै पत्ता लागेन। नयाँ कोणबाट अनुसन्धान भइरहेको कञ्चनपुर प्रहरीको भनाई। कपिलवस्तुको तौली हवा, बहादुरगञ्ज सडक निर्माण कार्य अलपत्र, स्थानीय बासिन्दा र सवारी आवत जावतमा समस्या। डोटीको सदरमुकाम दिपायलमा व्यवस्थित बस पार्क नहुँदा सवारी पार्किङमा समस्या, सडक साँघुरो हुँदा दुर्घटनाको समेत उच्च जोखिम। र रूपन्देहीको सियारी गाउँपालिकामा पशु हाट बजार सञ्चालन, किसानलाई गाई भैँसीको बजारीकरणमा सहज हुने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौँ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पूरा हुँदा समेत हत्यारा फेला नपरेको सम्बन्धी समाचारबाट। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 4 वर्ष पुगेको छ। पन्त हत्या प्रकरणको 4 वर्ष बितिसक्दा समेत प्रहरीले कुनै पनि प्रमाण भेटेको छैन। तत्कालीन केपी शर्मा ओली सरकारले 4वटा उच्चस्तरीय छानबिन समिति गठन गरेर कञ्चनपुर पछाए पनि नतिजा शून्य नै भयो। वर्तमान देउबा सरकारले समेत हत्यारा पत्ता लगाउन सकेको छैन। घटना भएको 4 वर्ष बितिसक्दा समेत हत्यारा पत्ता नलागेपछि निर्मलाका आमा बुवाले न्याय पाउने आश नै गुमाएका छन्। तत्कालीन प्रहरी प्रमुख दिलीपराज विष्टको नेतृत्वको टोलीले शव भेटाएको स्थलबाट नै अनुसन्धानमा चरम लापरवाही गरेको र सरकारले समेत त्यतिबेला प्रहरीको बचावट गरेकाले निर्मलाका हत्यारालाई कानुनी कठघरामा ल्याउन नसकेको भन्दै अधिकार कर्मीले विरोध जनाएका छन्। यता प्रहरीले सिआइबी समेत गरी विभिन्न छानबिन समिति नै बनाएर अनुसन्धान गरे पनि हत्याराको भने टुङ्गो लागेको छैन। प्रहरीले सबै उपाय अपनाएर तार्किक निष्कर्षमा पुर्याउन प्रयत्नरत रहेको भन्दै यो घटनालाई धेरै गिजोलिएको केस भएकाले अनुसन्धान जटिल बन्दै गएको र अपराधी छिट्टै पत्ता लाग्ने कञ्चनपुर प्रहरीले जनाएको छ। निर्मला हत्या प्रकरणमा नेपाल प्रहरीले एकदमै गम्भीरतापूर्वक लिएर अनुसन्धान गरिरहेको र हालसम्म अनुसन्धानका क्रममा 110 जनाको डिएनए परीक्षण, 635 जनासँग सोधपुछ गरिएको समेत बताइएको छ। 2075 साउन 10 गते बिहान 13 वर्षीय निर्मला साथीको घरमा गएपछि हराएकी थिइन्। साउन 11 गते बिहान नजिकैको उखुबारीमा निर्मलाको शव फेला परेको थियो। अबको क्रममा हुलाकी सडक खण्ड अन्तर्गत कपिलवस्तुको तौली हवा, बहादुरगञ्ज सडक निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचारको। हुलाकी सडक खण्ड अन्तर्गत कपिलवस्तुको तौली हवा, बहादुरगञ्ज सडक निर्माणको काम अलपत्र हुँदा स्थानीय तथा यात्रुले शास्ति बेहोर्नु परेको छ। तौली हवा, बहादुरगञ्ज सडकको निर्माणको काम अहिलेसम्म जम्मा 60% मात्रै सम्पन्न भएको छ। निर्माण कम्पनीले मङ्सिरसम्म निर्माणको काम सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो, तर समय सकिँदै गर्दा समेत निर्माणको कामले पूर्णता पाउन सकेको छैन। तौली हवादेखि बहादुरगञ्जसम्मको निर्माणका लागि 2075 को आर्थिक वर्षमा काम सुरु भई 2079 साल मङ्सिरसम्म काम सम्पन्न गर्नुपर्ने थियो। तर कामले समयमा पूर्णता पाउन नसक्दा स्थानीय समस्यामा परेका छन्। सडक निर्माणको जिम्मा शर्मा एन्ड शर्मा र गोल्डेन लामा निर्माण कम्पनीले पाएका थिए, तर सडक योजना कार्यालयले भने अवरोधका कारण काममा बाधा पुगे पनि 60% काम सम्पन्न भएको दावी गरेको छ। अरू खण्ड हाम्रो लगभग क्लियर जस्तै छ। केही सानोतिनो घरहरू छन्, त्यो हटाउनु पर्छ, त्यो हामी हटाउनु पहल पनि गरिरहेछौँ र हामी हटाउँछौँ र स्थानीय तहले पनि त्यो कामहरूमा सहयोग गरिरहेछ र हामी कहिले आउनुहुन्छ, कन्ट्र्याक्टर कहिले आउँछ, हामी क्लियर गर्छौँ भन्ने कन्डिसन भएको छ। अब 1-2टा त्यस्तो क्रिटिकल केस आयो भने हामी छलफल गरेर पुर्याउँछौँ। टोटलमा हाम्रो हुलाकीको चाहिँ टोटलमा अहिलेसम्म हाम्रो 60% को एराउन्डमा काम सकिएको छ। जुन हामी चाहिँ कन्ट्र्याक्ट लागेका छन् त्यो मध्येको 60% काम सकिएको छ। सडक खण्ड अन्तर्गत कपिलवस्तुको
बरगदुवा बजारमा मुआब्जा विवादका कारण काममा समेत अवरोध भएको छ। केही स्थानमा विद्युतका पोल र खानेपानीको पाइप नसारेका कारण पनि काममा समस्या भएको आयोजना कार्यालयले जनाएको छ। अब लागौं धादिङको नीलकण्ठ नगरपालिकामा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। धादिङको नीलकण्ठ नगरपालिका 4 स्थित बेसारेमा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ। पहिरोले स्थानीय भरत राणाको घर पुरिँदा उनकी बुहारी शर्मिला राणा मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। रातिदेखि परेको वर्षासँगै झरेको पहिरोले घर पुरिँदा राणा मगरको मृत्यु भएको हो। पहिरोले पुरिएर बेपत्ता भएकी उनको सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयले शव निकालेका छन्। बाढी पहिरोले जिल्लाका विभिन्न ठाउँमा क्षति पुर्याएको छ। धादिङ बेसीको अरुण खोलामा बाढी आउँदा भौतिक क्षति हुन पुगेको छ। बाढीले खेत टहराका सामानहरू समेत बगाएको छ। त्यस्तै खोलामा आएको बाढीका कारण खोला किनारमा रहेका बस्ती तथा घरहरू जोखिममा परेका छन्। उता रुकुम पश्चिमको आठविसकोट नगरपालिका 8 स्यालामा निरन्तरको वर्षापछि आएको पहिरोले मकै सहितको बारी बगाएको छ भने 4वटा घर पहिरोको उच्च जोखिममा परेको छ। नाउलापानीको मुहान फुटेर स्थानीय खडकबुढा, महेन्द्र कुमार बोहरा र भीमबहादुर बुढा र प्रवीण बुढाको मकैबारीमा पूर्ण क्षति भएको बताइएको छ। स्थानीयका अनुसार खड्गबुढा, महेन्द्र बोहरा, भीमबहादुर बुढा र हरिबहादुर बुढाको घर पहिरोको उच्च जोखिममा रहेको छ। घर जोखिममा परेपछि महेन्द्र कुमार बोहराको परिवारले घर छाडेर सुरक्षित स्थानमा बसाई सराई गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा डोटीको सदरमुकाम दिपायलमा व्यवस्थित बस पार्क नहुँदा सवारी पार्किङमा समस्या भएको सम्बन्धी समाचार रहेको छ। डोटीको सदरमुकाम दिपायलमा व्यवस्थित बस पार्क नहुँदा सवारी पार्किङमा समस्या भएको छ। बस पार्क नहुँदा सडक छेउमा सवारी पार्क गर्न चालकहरू बाध्य भएका छन्। सडक छेउमा पार्किङ गरेका कारण सडक साँघुरो हुँदा दुर्घटनाको समेत जोखिम बढेको छ। सडकमा पार्किङ गरेका कारण व्यापार व्यवसायमा समेत असर परेको स्थानीय व्यवसायीको गुनासो छ। त्यही भएर अब कहाँनिर उपयुक्त हुन्छ आवश्यक जमिनहरूका लागि सबैले पहल गरेर तुरुन्तै बस पार्कको खोजी गर्नु जरुरी छ। उपस्थित हुनु पर्यो, समितिको ध्यान आकर्षित हुनु पर्यो होइन। हाम्रो व्यवसायीहरूले पनि एकजुट भएर पार्किङ कहाँ राख्ने, कता राख्ने भनेर छलफल पनि गर्नु पर्यो। मूल सडकमै सवारी साधन पार्किङ हुँदा बजारमा किनमेलका लागि पुगेका ग्राहक तथा सेवाग्राहीहरूलाई पनि समस्या पर्ने गरेको छ। उक्त राजमार्ग भएर दैनिक 500 भन्दा बढी सवारी साधनहरू आवत जावत गर्ने गरेको जिल्ला ट्राफिक कार्यालय डोटीले जनाएको छ। अबको क्रममा बझाङको जयपृथ्वी नगरपालिकाले तेस्रो चौमासिक तथा वार्षिक प्रगति समीक्षा सार्वजनिक सुनवाई कार्यक्रम गरेको सम्बन्धी समाचार रहेको छ। बझाङको जयपृथ्वी नगरपालिकाले आर्थिक वर्ष 2078-79 को तेस्रो चौमासिक तथा वार्षिक प्रगति समीक्षा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 2078-79 को पुँजीगत तर्फ 28,61,73,934 रुपैयाँ बजेट मध्ये 80.78% खर्च गरेको छ। त्यसैगरी चालुतर्फको 39,94,79,79,000 बजेट मध्ये 92.72% रकम खर्च भएको सार्वजनिक सुनवाई कार्यक्रममा नगर प्रमुखले बताएका छन्। कसरी कति छिटो भत्काउन सकिन्छ र सडकको आफ्नो ठाउँ व्यवस्थित गरेर लिन सकिन्छ भन्ने विषयमा विज्ञहरूसँग सल्लाह गरेर खर्च भए तापनि एउटा मास्टर प्लान बनाउनु पर्छ र बनाइनेछ। कार्यक्रममा सहभागीहरूले हचुवाको भरमा आयोजनाको योजना बनाएका कारण बजेटले विकास निर्माणको कामलाई छुन नसकेको बताएका थिए। स्थानीयले नगरका हरेक विकास निर्माणमा लापरवाही र प्राविधिक त्रुटिका कारण बजेट अलपत्र परेको आरोप लगाएका थिए। सहभागीहरूले जनताको आवश्यकताका लागि योजना बनाएर अगाडि बढ्न सुझाव दिएका थिए।
क्वान्टिटी र क्वालिटी कस्तो प्रकारको उपलब्धि भयो त्यो प्रकारको सम्बन्धित सरकारवालाहरू उपभोक्ता समितिहरू गठन गर्ने प्रक्रिया पनि आफ्ना जो लाभान्वित वर्ग छन् जसको घरमा योजना बनाए त्यही घरका मान्छेहरू त्यहाँ मोबिलाइज भएका छन्। जनप्रतिनिधिहरूले चाहिँ आफ्ना आशेपाशेहरू र सरकारी जागिर अर्थात् सरकारको कोषबाट तलब खाने अर्थात् पैसा पारिश्रमिक बुझ्नेहरूलाई नै त्यसमा चाहिँ राखिएको भन्ने पाइएको छ। कार्यक्रममा जिल्लाका सरकारी निकायका प्रमुख, सुरक्षा प्रमुख, पत्रकार लगायतको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं रूपन्देहीको सियारी गाउँपालिका 2 मा पशु हाट बजार सञ्चालनमा आएको सम्बन्धी समाचारतर्फ। रूपन्देहीको सियारी गाउँपालिका 2 मा पशु हाट बजार सञ्चालनमा आएको छ। विश्व बैंकको 5 करोड ऋण अनुदानमा हाट बजार निर्माण भएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले हाट बजारको उद्घाटन गरेका छन्। किसानलाई गाई भैँसीको बजारीकरणमा सहज होस् भन्ने उद्देश्यका साथ नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले हाट बजार निर्माण गरेको हो। मार्केट बजारको विकास हुँदैन तबसम्म किसानहरूको उत्पादन गरेको उत्पादित पशुजन्य पदार्थहरू बिक्री हुँदैन तबसम्म किसानहरूले यो पेसामा राम्रो गर्न सक्नुहुन्न। त्यही भएर यो बजार भएपछि अब यहाँ लाइभस्टकको विकास हुन्छ। हाट बजारमा पशु चिकित्सकको व्यवस्था गरिएको छ। हाट बजारमा किसानले ल्याएका पशु चौपायाको निःशुल्क उपचार हुने गाउँपालिकाका प्रमुख शाखा अधिकृत गणेश खनालले जानकारी दिए। अत्याधुनिक पशु हाट बजारमा निःशुल्क विशेषज्ञ चिकित्सकीय सेवा लिन पाइने भएपछि किसान खुसी भएका छन्। हाट बजारमा पशु चौपाया बिक्री गर्दा उचित मूल्य पाइने र सहज रूपमा बिक्री वितरण गर्न समेत सकिएको किसानले बताएका छन्। त्यसलाई बेच्न भयो भने त सजिलो हुन्छ, टाढा लिएर जान पर्दैन। फेरि दुध खानको लागि किन्न छ भैँसी भने गाउँघरको मान्छेलाई त्यो पनि किन्नमा सजिलो हुन्छ। धेरै सहज भयो, व्यापारी धेरै आउँछ, धेरै सजिलो भयो। अब गाउँमा व्यापारी आउँदैन, धेरै दाम धेरै माग्छ। अब यहाँ बजारमा धेरै आउँछ व्यापारी, दाम मिलाएर मिल्छ भाइ। हाट बजार सञ्चालनका लागि समिति गठन गरिएको छ। सियारे च्याङठा पशु हाट बजार सञ्चालक समितिले साप्ताहिक हाट बजार अन्तर्गत हरेक आइतबार बजार सञ्चालनमा ल्याउने गाउँपालिकाले जनाएको छ। हाट बजारमा पशुको स्वास्थ्य जाँच, खरिद बिक्री, दाना पानी खुवाउने व्यवस्था समेत गरिएको छ। प्रदेश समाचारको अन्त्यमा बर्दिया, कैलाली र कञ्चनपुरमा रहेका सोनाहा जातिको पेसा धरापमा परेको सम्बन्धी समाचार रहेको छ। अबको क्रममा बर्दिया, कैलाली र कञ्चनपुरको नदी किनारमा बालुवा चालेर सुन निकाल्ने र माछा मार्ने सोनाहा जातिको बसोबास रहेको छ। उनीहरू पढाइतर्फ चासो राख्दैनन्। केही युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। यही भएकाहरूले बालुवामा सुन खोजेर र माछा मारेर जीविकोपार्जन गर्दै आएका छन्। पछिल्लो समय सुन चाल्न र माछा मार्न रोक लगाइएपछि उनीहरूको पेसा धरापमा परेको छ। एक रिपोर्ट। बालुवा चालेर सुन निकाल्ने र माछा मार्ने सोनाहा जाति बर्दिया, कैलाली र कञ्चनपुरको नदी किनारामा बसोबास गर्दै आएका छन्। छुट्टै किसिमको पहिचान रहेको सोनाहा जातिको कला, संस्कृति, रहनसहन, वेशभूषा, बोलीचाली आफ्नै रहेको छ। सोनाहाहरूको सुन चाल्ने सिजन असोज, कार्तिक र मङ्सिर महिना। पुर्खौंदेखि सुन चालेर माछा मारेर आफ्नो जीविकोपार्जन गर्दै आएको सोनाहाहरूको पेसा अहिले धरापमा परेको छ। सोनाहा जातिको अन्य कुनै पनि निकायमा पहुँच कमजोर नै रहेको छ। सरकारी सेवा क्षेत्रमा न्यून उपस्थिति रहेको सोनाहाहरूको केही वैदेशिक रोजगारमा पनि छन्। सामुदायिक वनहरूले आफ्नो क्षेत्रमा सुन चाल्न र माछा मार्न रोक लगाएपछि उनीहरूको पेसा धरापमा परेको छ। पहिला एउटा चाहिँ यस्तो दिन थियो मान्छेले माछा मारेर अनि सुन चालेर पनि जीविका मजाले पार्जन गर्न सक्ने अवस्था थियो, किनभने चाहिँ सबैतिर चाहिँ खुला थियो एक प्रकारले। तर यता आइसकेपछि अब यो समयमा चाहिँ अब विभिन्न सामुदायिक वनको नाममा चाहिँ रोकठोक गर्ने, कटानको नाममा रोकठोक गर्ने,
यो पेसाले अबको दिनमा चाहिँ मान्छेले जीविका पार्न गर्न चाहिँ अलिक गाह्रै लाग्छ। हालसम्म 1217 जना मात्र रहेको सोनाहा जातिलाई नेपाल सरकारले कुनै पनि जाति वा वर्गमा सूचीकृत गरेको छैन। आफूहरूलाई लोपोन्मुख जनजातिमा सूचीकृत गरिनुपर्ने माग राख्दै 2070 सालमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 2072 साल 8 महिना 16 गतेका दिन सर्वोच्चले फैसला गरेको थियो। लोपोन्मुख अवस्थामा रहेको सोनाहा समुदायलाई अविलम्ब आवश्यक प्रक्रिया पूरा गरी अनुसूचीमा छुट भएको रूपमा समावेश गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 क सँग सम्बन्धित सूचीकरण गर्न भनी विपक्षी नेपाल सरकार मन्त्री परिषदको नाममा परमादेश जारी गर्यो। तर पनि हालसम्म कुनै कार्यान्वयन भएको छैन। यो चाहिँ विगत लामो समयदेखि यसको प्रक्रिया चालिएका छौँ र यसमा चाहिँ हामीले चाहिँ यो परमादेश पनि जारी भइसकेको छ। हामीले 2072 मङ्सिरको 16 गते परमादेश जारी यो जातिलाई चाहिँ प्रक्रिया मिलाएर चाहिँ सूचीकृत गर्नु भन्ने चाहिँ परमादेश जारी भइसक्दा पनि अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ केही पनि त्यसको कार्यान्वयन नगरेपछि अब हामीले चाहिँ आउने दिनमा अब कसरी जाने भन्ने पनि तयारी गरिराखेका छौँ। कुनै बेला धेरै संख्यामा रहेको सोनाहाहरू अहिले 1217 जना मात्रै छन्। यसरी लोप हुँदै गएको सोनाहा जातिको पेसा, कला, संस्कृति, भाषा, वेशभूषा पनि लोप हुँदै गएको छ। तर पनि नेपाल सरकारको दृष्टि सोनाहासम्म पुग्न सकेको छैन। सोनाहा जातिको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि राजापुर नगरपालिकाले भने विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। उनीहरूको सिप क्षमता विकासको लागि विभिन्न किसिमका तालिम तथा जीवन उपयोगी सिपहरू सञ्चालन गर्दै आएको छ। उहाँहरूले हिजोको दिनमा सुन चालेर र त्यसपछि माछा मारेर उहाँहरूले जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो भने आज उहाँहरूलाई अर्को पेसामा लानुपर्छ। उहाँहरूलाई कुनै न कुनै आत्मनिर्भर हुने पेसातिर आबद्ध गर्नुपर्छ भनेर राजापुर नगरपालिका त्यसै गरी प्रदेशले पनि सहयोग गर्दै आएको छ। र लोपोन्मुख जातिमा रहेको सोनाहाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि नेपाल सरकारले समयमा नै ध्यान दिन जरुरी छ अनि मात्र सुन्दर गुलजार नेपालको परिकल्पना गर्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि बर्दियाबाट सञ्जु चौधरी सरमको रिपोर्ट। प्रदेश समाचार अहिलेलाई सकियो। जाँदा जाँदै हामी प्रमुख समाचारतर्फ लाग्छौं। निर्मला बलात्कार हत्याकाण्डको 4 वर्ष पुरा, घटनाको दोषी अझै पत्ता लागेन। नयाँ कोणबाट अनुसन्धान भइरहेको कञ्चनपुर प्रहरीको भनाई। कपिलवस्तुको तौली हवा बहादुरगञ्ज सडक निर्माण कार्य अलपत्र, स्थानीय बासिन्दा र सवारी आवत जावतमा समस्या। डोटीको सदरमुकाम दिपायलमा व्यवस्थित बस पार्क नहुँदा सवारी पार्किङमा समस्या। सडक साँघुरो हुँदा दुर्घटनाको समेत उच्च जोखिम। र रूपन्देहीको सियारी गाउँपालिकामा पशु हाट बजार सञ्चालन, किसानलाई गाई भैँसीको बजारीकरणमा सहज हुने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।